स्वागत छ तपाईलाई निलस्को भान्सामा। निलस्को भान्सामा आज बन्दैछ एकदमै निलस्को फेभरेट कटहरको लुटपुटे, त्यो पनि निलस्को स्टाइलमा। लौ सुरु गरौँ है त। कटहरलाई तासतुस पारेर पखालेर आधा किलो जति मैले लिएको छु। कटहरको लुटपुटेमा आलु नभई हुँदैन, नयाँ आलु 5वटा जति, नुन स्वादअनुसार, 12 मसला अथवा मेथी तपाईहरूले जे लिए पनि हुन्छ। कलरको लागि बेसार चाहियो, त्यसपछि धनियाँ र जिराको धुलो चाहियो। तपाईले प्याजको पत्ता पनि लिन सक्नुभयो, मैले चाहिँ प्याज उम्रेको लिएको छु। घिउ अथवा तेल अनि जिन्जर गार्लिक पेस्ट। त्यसपछि रहेको छ खुर्सानी सुकेको अथवा हरियो। टमाटरलाई चाहिँ मैले प्युरी बनाएर लिएँ। अब चाहिँ म आगो बाले, त्यसपछि प्रेसर कुकरलाई आगोमा तताउन जाँदैछु। म यो लुटपुटे चाहिँ प्रेसर कुकरमा पकाउनेवाला छु। घिउ मैले मनग्गै लिएको छु। तपाईहरूले तेल हालिरहनु भएको छ भने नि लोभ नगरिकन तेल हाल्नुला। तोरीको तेलमा एकदमै पर्फेक्ट हुन्छ, तर मलाई चाहिँ घिउमा कटहर असाध्यै मनपर्छ। 12 मसला फुराउन जाँदैछु। तपाईहरूले मेथी अथवा 12 मसला नभयो भने रातो खुर्सानी पड्काएर पनि यसलाई फुराउन सक्नुहुन्छ। यो 12 मसला र मेथी स्किप गरे पनि तपाईको इच्छा। घिउ तातिसकेपछि मैले आलुलाई चट्ट पारेर राख्ने, त्यसपछि मजाले आलु क्रिस्पी हुन्जेलसँग म भुट्न जाँदैछु है। एकदमै घिउमा बनाएको क्रिस्पी आलु ओहो असाध्यै धेरै मिठो हुन्छ। लुटपुटेको विशेषता पनि त्यही हो। नयाँ आलु चट्ट क्रन्ची क्रिस्पी भएपछि चाहिँ हाम्रो लुटपुटेमा जान हालिदिन्छ यो आलुले। अब आलु लगभग एकदमै क्रिस्पी भइसकेको छ। अब म यसमा एड गर्न जाँदैछु प्याज चाहिँ मैले उम्रेको लिएको छु। तपाईले प्याजको पत्ता, लसुनको पत्ता अथवा नर्मल प्याजलाई पनि जति राख्नुहुन्छ अलिकति बेसी मात्रामा राख्नु होला। र प्याजलाई हामीले लाइट ब्राउन हुन्जेलसम्म भुट्न जाँदैछौँ। एकदमै लाइट ब्राउन हुन्जेलसम्म हामी प्याज भुट्छौँ। त्यसपछि हाम्रा अन्य प्रक्रियाहरू अगाडि बढ्दैछन्। आगोको फ्लेम चाहिँ मैले अहिलेसम्म हाई नै गरेको छु। अब हाम्रो प्याज लगभग लाइट ब्राउन भएपछि मैले यसमा राख्दै कटहर। अब सबैभन्दा शान्त तरिकाले आरामले गर्नुपर्ने काम भनेको यो कटहरलाई मजाले चलाउने। हाम्रो आलु पाकिसकेको छ, हाम्रो प्याज लाइट ब्राउन भइसकेको छ। अब हाम्रो यो कटहर हामी लास्टमा हाल्दैछौँ। टक्क लुटपुटे तर कटहर चाहिँ नफाडिएको, टक्क एउटा टुक्रा मासुको टुक्रा खाएको जसरी खान मिल्छ के। एकदमै रमाइलो छ। निलसँग जोडिँदै गर्नु होला। एकदमै युनिक टेक्निकहरू म सिकाउने छु। हामीले अब खुर्सानी यसमा एड गर्न सक्छौँ। अघि तपाईले सुकेको खुर्सानी फुराउनु भयो भने चोके, हरियो खुर्सानी पनि पहिल्यै फुराउन सक्नुहुन्छ। मैले चाहिँ फुराइन। नुन मैले यसमा राखिदिइसकेँ। नुन राखिसकेपछि चाहिँ मजासँग हामीले लाग्ने गरी चलाउँदैछौँ। खुर्सानी बच्चाहरूको कारणले गर्दा म स्किप गर्छु, त्यो भएर तपाईहरू चाहिँ खुर्सानी लिन सक्नुहुन्छ है त। नुन राखिसकेपछि हामी मजासँग एकछिन पाक्न दिन्छौँ। त्यसपछि हामीले जिन्जर र गार्लिकको पेस्टलाई राख्यौँ। अदुवा र लसुनलाई मैले चट्ट पारेर प्युरी नै बनाइदिएको छु। त्यो चाहिँ मैले मजासँग यसमा हालिसकेपछि मजाले चौतर्फी लाग्ने गरेर चलाउँछु अनि एकछिन चाहिँ छोडिदिन्छु। जब मग लसुन र अदुवाको बास्ना चल्न थाल्छ त्यसपछि हामी यसमा अर्को चिज एड गर्छौँ। हेर्नुहोस् त मैले के एड गरेँ, मैले चाहिँ टोमेटो प्युरी यसमा एड गरिदिइसकेँ। अघिको अदुवा र लसुनको पेस्ट चाहिँ पाकिसकेको छ। त्यसपछि मैले यसमा टमाटर एड गरेँ। अब टमाटरलाई पनि हामी मजासँग चलाउँछौँ अनि एकछिन पाकुन्जेलसम्म छोडिदिन्छौँ है त। टमाटर पनि अलमोस्ट पाकिसक्यो। अब हाम्रो काम भनेको यसमा बेसार हाल्ने। कलर त हामीलाई चाहियो, अहिलेसम्म त हाम्रो कलर आएको छैन, त्यो भएर मैले यसमा जिराको धुलो हालेँ। त्यसपछि बेसार हालेँ। मेरोमा चाहिँ बेसारसँगै जिरा र धनियाँ मिक्स छ है। कलरको लागि मैले काश्मिरी लाल मिर्चलाई एड गरेको छु। तपाईहरूले नहाल्न पनि मजासँग सक्नुहुने भयो। अब मजासँग यसलाई चलाइदिनुहोस्। त्यसपछि हाम्रो मसलाहरू मजासँग पाक्छन् अनि हामी लास्टको काम गर्न जाँदैछौँ। अब तपाईलाई अलिकति रस चाहिन्छ भने थोरै पानी राख्नुहोस्। मलाई चाहिँ चाहिँदैन, म चाहिँ लुटपुटे नै मन पराउँछु, त्यसैले मैले यत्तिकै बिर्कोलाई बन्द गरिदिएँ। अब मैले मिडियम टु लो फ्लेममा आगो गरेको छु। एक सिटी टक्क पारेर सिटी लगाइदिइसकेपछि अब मेरो काम भयो। आगोको फ्लेमलाई अफ गर्छु। त्यसपछि चाहिँ म यसको सिटी जान दिँदिनँ। आफै प्रेसर कुकरले सिटी छोड्छ। त्यसपछि चाहिँ हामी
सिटी छोडिसकेपछि चाहिँ हामी निकाल्दैछौँ। हाम्रो कटहरको लुटपुटे कस्तो भयो हेरौँ है त। सिटी छोडिसकेको छ, मैले प्रेसर कुकरको बिर्को पनि खोलिसकेँ। वाउ पर्फेक्ट, मजासँग लुटपुटे पनि भयो, तर कटहर भने पटक्कै फाटिएको छैन। कटहरलाई मजाले टप टप टिपेर खान पाइयो र लुटपुटेले चाहिँ माम खान पाइयो। ओ बास्ना त घरभरि फैलिसकेको छ है। तपाईँ पनि ट्राई गर्नु होला, अवश्य पनि मन पर्नेछ। मलाई त टक्क हरियो खुर्सानी टोकेर यसको लुटपुटीसँग माम खान असाध्यै धेरै मनपर्छ। म चाहिँ सुरु गरिहालेँ। तपाईँले मलाई इन्स्टाग्राम, फेसबुक पेज र टिकटकमा पनि भेट्न सक्नुहुन्छ है। यस्तै रेसिपीका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँला यस्तै युनिक अनि एकदमै सजिला रेसिपीका लागि। तबसम्मको लागि नमस्कार।